नमस्कार साथीहरू। आजको मेरो यो भिडियो चाहिँ माइक्रोसफ्ट टिम्समा कसरी विद्यार्थीहरूलाई असाइनमेन्ट दिने। असाइनमेन्ट दिने धेरै तरिकाहरू छन्। म यसमा केही तरिकाहरू तपाईहरु समक्ष सिकाउन गइरहेको छु। फर्स्ट अफ अल टु डु द्याट हामी माइक्रोसफ्ट टिम्समा लगइन गर्छौं है। म लगइन गर्न गइरहेको छु। एकैछिन पर्खिनुहोस्। एकैछिन पर्खिनुहोस् साथीहरु, म लगइन गर्दैछु। केही सेकेन्ड लाग्छ अझै। ल, हाम्रो माइक्रोसफ्ट ओपन भइसकेको छ। अब म एज अ टिचर है, मसँग एडमिन एक्सेस छैन। एज अ टिचर चाहिँ म कसरी आफ्नो क्लासलाई असाइनमेन्ट दिन सक्छु, आई एम गोइङ टु सो यु दैट। साथीहरु, तपाई यहाँ हेर्न सक्नुहुन्छ, हामीहरुसँग जस्तो म शिक्षक हुँदाखेरि मसँग दुईटा क्लासहरु छन्। एउटा क्लास छ क्लास वाइ। अब यो क्लास 7, 8, 9, 10, 11, 12 ब्याचलर जुन पनि हुन सक्छ। यो चाहिँ तपाईले आफै क्रिएट गर्ने क्लासहरु हो। त्यसैगरी मैले एउटा माइक्रोसफ्ट टिम्स ट्युटोरियल भन्ने क्लास पनि बनाएको छु। यो दुईटा डिफरेन्ट क्लास हो र यसभित्र क्लासभित्र सब्जेक्टहरुलाई चाहिँ तपाईले च्यानलहरु बनाउनुपर्छ। त्यो बारेमा चाहिँ वी विल टक अबाउट दैट लेटर। त्यो बारेमा चाहिँ हामी पछि कुरा गर्छौं। तर सबैभन्दा पहिले चाहिँ हामी के बारेमा कुरा गर्छौं भने माइक्रोसफ्ट टिम्समा कसरी आफ्नो क्लासको लागि असाइनमेन्ट दिने। मैले पनि आफ्ना साथीहरुले अथवा स्टुडेन्टहरुले के गरेको देखेँ भन्दाखेरि साथीहरु टिचरहरुले असाइनमेन्ट चाहिँ च्याट बक्समा छोडेको, च्याट बक्समा चाहिँ असाइनमेन्ट दिएको देखेँ। तर त्यसलाई हामी अलिकति राम्ररी म्यानेज गर्न सक्छौं। यसमा माइक्रोसफ्ट टिम्सको स्पेशली यो एजुकेसन माइक्रोसफ्ट टिम्सको चाहिँ स्पेशल एडिसनमा चाहिँ अहिले रिसेन्ट चाहिँ एजुकेसन सेक्टरको लागि भने चाहिँ माइक्रोसफ्ट टिम्सले सर्टेन डेभलपमेन्टहरु गरेको छ। त्यसैले हामी यसमा असाइनमेन्ट चाहिँ पर्टिकुलर क्लासलाई अथवा पर्टिकुलर स्टुडेन्टलाई नै हामी असाइन गर्न सक्छौं र यसबाट असाइनमेन्टबाट हामीले होमवर्क दिँदाखेरि चाहिँ होमवर्कहरु म्यानेज गर्नलाई सजिलो हुन्छ। मार्क्सहरु, उनीहरुको र्याङ्किङहरु अथवा उनीहरुको रिजल्टहरु हामी पब्लिश गर्न सक्छौं। ल, यसलाई अब केही टाइम नलिकन हामी स्टार्ट गर्छौं। असाइनमेन्ट सुरु गर्नको लागि, असाइनमेन्ट कुनै पनि क्लासलाई दिनको लागि हामी दुई तरिकाले असाइनमेन्ट दिन सक्छौं। एउटा छ कुनै पनि टिमलाई नै ओपन गरेर, फर एक्जाम्पल क्लास वाइ टिमलाई नै ओपन गरेर यसको जनरल च्यानलमा यदि यहाँ अरु च्यानलहरु पनि हुन सक्छन्। फर एक्जाम्पल सब्जेक्ट वाइज च्यानल हुन सक्छ। क्लास वाइ को म्याथमेटिक्सको च्यानल, इंग्लिशको च्यानल अथवा सोशल स्टडीको च्यानल अथवा ब्याचलर लेभलमा तपाई बिजनेस म्यानेजमेन्टको च्यानल, अकाउन्टिङको च्यानल, यसरी यसमा च्यानलहरु पनि हुन सक्छ। तर कुनै पनि टिमको असाइनमेन्ट चाहिँ जनरल च्यानलबाट हामी दिन सक्छौं। जस्तो फर एक्जाम्पल तपाई यो जनरल च्यानलबाट असाइनमेन्ट क्रिएट गर्न खोज्नुभयो भने यो क्लास वाइ को लागि असाइनमेन्ट क्रिएट हुन्छ। यो एउटा विधि हो। यो एक तरिकाले, जस्तो फर एक्जाम्पल अहिले क्लास वाइ को लागि अहिलेसम्म कुनै पनि असाइनमेन्ट क्रिएट भएर हुन्छ। तपाई यसबाट गेट स्टार्टेड गरेर असाइनमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। अथवा म पहिला नै एउटा असाइनमेन्ट क्रिएट भएको क्लासमा जान्छु। जस्तो माइक्रोसफ्ट टिम्स ट्युटोरियल भन्ने टिम्समा म गएँ भने के देख्न सक्छु भने यसमा एउटा च्यानल छ, म्याथ च्यानल भन्ने,
र जेनरल च्यानलमा पनि यहाँनिर हेर्नुभयो भने असाइनमेन्ट भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। यो असाइनमेन्ट तपाईँले यसमा गएर असाइन गर्नुभयो भने यो च्यानलमा अथवा यो टिममा whoever इज इन्क्लुडेड, जोसुकै यो टिममा इन्क्लुड भएको छ त्यो सबैको लागि यो असाइनमेन्ट जान्छ। यदि तपाईँले कुनै प्राइभेट च्यानलहरू क्रिएट गर्नु भएको छैन भने, एउटा डिफल्ट तरिकाले च्यानलहरू बनाउनु भएको छ भने चाहिँ यो असाइनमेन्ट यहाँ क्रिएट गरेपछि चाहिँ सबै स्टुडेन्टहरूमा अटोमेटिकली असाइनमेन्ट असाइन हुन्छ। अब अर्को तरिका हो भने चाहिँ तपाईँ यो असाइनमेन्ट ट्याब तपाईँ लेफ्ट साइडमा जानुभयो भने असाइनमेन्ट ट्याब छ। असाइनमेन्ट ट्याबबाट चाहिँ तपाईँले आफ्नो टिमहरू सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कुन टिमको लागि असाइनमेन्ट दिने हो। कहिलेकाहीँ तपाईँ सिङ्गल पर्सन नै धेरैवटा क्लासको टिचर हुन सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँ 9 को पनि टिचर, 10 को टिचर, 11 को टिचर, 12 को टिचर त्यसरी हुन सक्नुहुन्छ। त्यसरी तपाईँकोमा यसमा लिस्ट नै देखिन्छ। अब यो लिस्टमा तपाईँ कुन चाहिँ च्यानलमा चाहिँ तपाईँ कुन चाहिँ टिमलाई चाहिँ होमवर्क क्रिएट गर्न चाहनुहुन्छ भने, जस्तो फर इक्जाम्पल माइक्रोसफ्ट टिम्स ट्युटोरियल भन्ने टिम्सलाई यो टिम्समा इन्क्लुड भएको स्टुडेन्टहरूलाई चाहिँ म असाइनमेन्ट क्रिएट गर्न चाहन्छु भने के गर्छु भने यसरी सेलेक्ट गर्छु माइक्रोसफ्ट टिम्स ट्युटोरियल भन्ने टिम्सलाई र आई विल जस्ट गो टु नेक्स्ट। त्यसमा नेक्स्ट गइसके पछाडि तपाईँसँग तपाईँलाई यहाँ असाइनमेन्ट देख्न सक्नुहुन्छ। तपाईँले प्रिभियसली असाइनमेन्ट पनि यसमा देखिन्छ र कुनै स्केड्युल गर्नुभएको छ अथवा फ्युचरमा असाइन गर्नलाई कुनै असाइनमेन्ट क्रिएट गर्नुभएको छ भने पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र यसमा तपाईँले असाइनमेन्ट क्रिएट गर्नको लागि यो क्रिएट बटनलाई सेलेक्ट गर्नुहोस् र यसमा पनि 3टा अप्सन देख्नुहुन्छ। एउटा असाइनमेन्ट देख्नुहुन्छ, एउटा क्विज देख्नुहुन्छ र फ्रम एक्जिस्टिङ भन्ने देख्नुहुन्छ। अब यो भिडियोमा चाहिँ म तपाईँलाई नर्मल्ली जेनरली असाइनमेन्ट चाहिँ कसरी असाइन गर्ने स्टुडेन्टलाई म त्यो सिकाउँछु। अब यो क्विजको बारेको लागि क्विज सिक्नको लागि चाहिँ हामी अर्को ट्युटोरियलमा त्यो भिडियो हेर्नेछौँ। र यसमा चाहिँ हामी फर्स्टमा के गरौँ, असाइनमेन्टलाई क्लिक गरौँ। अब हेर्नुहोस् असाइनमेन्ट क्लिक भइसके पछाडि तपाईँलाई अब यो विन्डो ओपन हुन्छ अथवा यो इन्टरफेस ओपन हुन्छ। अब यो इन्टरफेसमा तपाईँले फर्स्ट नम्बरमा टाइटल रिक्वायर्ड हुन्छ। अब जस्तो तपाईँलाई के विषयमा तपाईँको असाइनमेन्ट छ। फर इक्जाम्पल मानिलिउँ मैले क्लास 12 को लागि क्लास 12 को साइन्स सब्जेक्टमा साइन्स सब्जेक्टमा फर इक्जाम्पल साइन्सको मेजरमेन्ट क्लास 12 भन्दा पनि लेट्स से क्लास 9 नै राख्छु म स्कुल लेभलमै। क्लास 9 मा तपाईले यसमा मेजरमेन्ट भन्ने असाइनमेन्ट क्रिएट गर्न। यो चाहिँ टाइटल असाइनमेन्टको। अब यसमा त्यस पछाडि तपाईले इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। अब इन्स्ट्रक्सनमा कस्तो इन्स्ट्रक्सन दिन सक्नुहुन्छ भने अब मेजरमेन्ट भन्ने च्याप्टर त ठुलो हुन सक्छ। तपाईलाई मेबी क्वेशन नम्बर स्पेसिफिक पेजको पेज नम्बर 12 क्वेशन नम्बर 2 and 3 अथवा तपाईले जस्तो सुकै इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। अथवा यसरी लेख, यो क्वेशनलाई यसरी एटेम्प्ट गर भनेर तपाईले आफ्नो त्यो इन्स्ट्रक्सन राख्न सक्नुहुन्छ। यसमा तपाईँ इन्स्ट्रक्सनलाई बोल्ड, इटालिक, अन्डरलाइन अथवा तपाईले हाइलाइटर पनि युज गर्न सक्नुहुन्छ यसमा। अथवा यसमा लिङ्क पनि युज गर्न सक्नुहुन्छ। लिङ्क भनेको चाहिँ कुनै अरू नै लिङ्कमा तपाईँको केही कुरा छ र त्यो हेरेर त्यो अनुसारले चाहिँ तपाईँले असाइन गर्न चाहनुहुन्छ भने चाहिँ यो लिङ्कलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि छ एड रिसोर्सेस। यो पार्ट चाहिँ सबैभन्दा धेरै स्टुडेन्ट पनि कन्फ्युज हुन्छन् यो पार्टमा र टिचर्सहरू पनि कन्फ्युज भएको देख्छु। त्यसैले यसमा चाहिँ जस्तो अब तपाईँले एड रिसोर्सेस भनेको चाहिँ स्टुडेन्टले कुनै कुरा असाइनमेन्ट गर्नको लागि मेबी उनीहरूलाई कुनै रिसोर्सेसको आवश्यकता पर्न सक्छ। अथवा हामीले क्वेशन नम्बर 1, 2, 3 भनेर पेज नम्बर 12 लेख्यौँ तर very reason we have online study is that we don't open
हार्ड कभर बुक बिना पनि स्टुडेन्टले एटेन्ड गर्न सक्ने सिचुएसन बनाउनु पर्यो। जस्तो सबैजनासँग स्टुडेन्टसँग बुक छ भन्ने कुरा हामी अस्युम गर्न सक्दैनौँ यो अनलाइन स्टडीमा। वी हेभ टु अस्युम द्याट कि नोबडी हेज एनी हार्ड कभर बुक। द्याट्स वाइ यो एड रिसोर्सेस भन्ने अप्सनबाट चाहिँ वाट वी क्यान डु, यसबाट चाहिँ कुन असाइनमेन्ट हो त, के हो असाइनमेन्ट, तपाईँ कुनै असाइनमेन्ट यहाँ कुनै बुक हो, कुनै फोटो हो कि, अथवा कुनै लिङ्कमा छ कि, अथवा कुनै वर्ड एक्सेल फाइल छ, यहाँनिर तपाईँले डिसाइड गर्नुपर्छ। यहाँनिर यु हेभ टु डिसाइड वेदर इट इज एब्सोल्युटली फोटो or a page of a book or word file, excel file or powerpoint file, यो जुन पनि फाइल हुन्छ, अथवा सिम्पली तपाईँले लिङ्कबाट पनि तपाईँले असाइनमेन्ट स्टुडेन्टलाई दिन सक्नुहुन्छ। अब यसमा के गर्नु पर्यो असाइनमेन्ट क्रिएट। अब म एउटा फर्स्टमा न्यू फाइलमा जान्छु। अब न्यू फाइलमा चाहिँ के हुन्छ भने न्यू फाइलले चाहिँ यो टिम्सभित्र क्रिएट भएको छैन असाइनमेन्ट। न्यू फाइलको मिनिङ के हो भने तपाईँ यहीँनिर एउटा कुनै वर्ड डकुमेन्ट, पावर पोइन्ट प्रेजेन्टेसन अथवा एक्सेल स्प्रेडसिट, वर्ड डकुमेन्ट, पावर पोइन्ट प्रेजेन्टेसन अथवा एक्सेल स्प्रेडसिटमा यहीँनिर क्रिएट गरेर यहीँनिर दिन चाहनुहुन्छ, तपाईँले बनाउनु भएको छैन अहिलेसम्म भने तपाईँ के गर्न सक्नुहुन्छ, सिम्पली जस्तो वर्डको एउटा फाइल, वर्ड फाइल, मैले वर्ड फाइलको नाम दिन्छु, जस्तो भयो मेजरमेन्ट भन्ने वर्ड फाइलको नाम दिएँ। अब यसमा मैले यसलाई एट्याच गरिदिन सक्छु र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट क्यान्ट एडिट र यो फाइल चाहिँ एट्याच भइसक्यो, मेजरमेन्ट भन्ने वर्ड फाइल एट्याच भयो। तर यो अनलाइनै वर्ड फाइल है, यो चाहिँ अनलाइनकै वर्ड फाइल हो। तपाईँ अनलाइनमै एडिट गर्न सक्नुहुन्छ, अनलाइनमै त्यसमा चेन्जेसहरू ल्याउन सक्नुहुन्छ। तर यो फाइल अहिलेसम्म एम्प्टी छ, किनभने हामीले फाइल मात्रै नाम मात्रै दिएका छौँ। अब यसभित्र कुनै होमवर्क लेख्नु छ भने सिम्पली तपाईँ यसरी ओपन गर्नुहोस्। ओपन हुन केही टाइम लागिरहेछ किनकि बिकज अफ स्लोनेस अफ द इन्टरनेट केही टाइम लिइरहेछ यसले। ल वर्ड फाइल क्रिएट भयो, यसलाई म क्लोज गरिदिन्छु र यो अहिलेसम्म डकुमेन्टलाई तपाईँले एडिट गर्नुपर्छ, किनभने तपाईँले फाइल क्रिएट गर्नुभएको छ अघि नै र यो फाइललाई एडिट गर्नका लागि चाहिँ टिचर्सहरूसँग मात्रै अप्सन हुन्छ। स्टुडेन्टले पनि यसरी तपाईँको असाइनमेन्ट ओपन गर्न सक्छन्, तर यहाँ लेखेको कुरा उनीहरूले एडिट गर्न सक्दैन, त्यो जस्ताको त्यस्तै रहन्छ। तर एज अ टिचर, म अहिले एज अ टिचर लगइन गरेकोले गर्दाखेरि चाहिँ मलाई यो एडिट गर्ने अप्सन छ। मैले एडिट डकुमेन्ट गर्छु, एडिट डकुमेन्ट गरे पछाडि म यसमा क्वेसनहरू दिन्छु। जस्तो फर इक्जाम्पल क्वेसन नम्बर 1 मा what is measurement what is SI unit अब तपाईले यसमा यसरी नै क्रिएट गर्दै जान सक्नुहुन्छ र यो अनलाइनमै यो वर्ड डकुमेन्ट क्रिएट भएकोले गर्दा यसलाई सेभ गरिरहनु पर्दैन। तपाईले यसमा चेन्जेसहरू केही ल्याउनु छ, फर इक्जाम्पल ठुलो बनाउनु छ भने तपाईँ सिम्पली यसरी ठुलो बनाउन सक्नुहुन्छ हैन। अनि अरु कुनै किसिमको तपाईलाई एडिटहरू गर्नु छ, कलरहरू गर्नु छ भने तपाईँ अनलाइनै सबै कुरा कलर गर्न सक्नुहुन्छ। अब यसलाई सिम्पली क्लोज गरिदिनुस्। क्लोज गरे पछाडि अब यसमा तपाईले असाइनमेन्ट सहितको फाइल क्रिएट गरिदिनु भएको छ। अब त्यस पछाडि तपाईलाई अरु पनि रिसोर्सेसहरू छन्। फर इक्जाम्पल एउटा वर्ड फाइल दिनुभयो स्टुडेन्टलाई क्वेसनको लागि र मेबी तपाईँ स्टुडेन्टलाई पढ्ने कुरा पनि उपलब्ध गराउन चाहनुहुन्छ, अथवा मेबी तपाईँ एक दुईवटा फोटोहरू पनि त्यहाँ एट्याच गरिदिन चाहनुहुन्छ ताकि स्टुडेन्टले रेफरेन्सको लागि युज गर्न सक्नु। अब अनलाइन स्टडीको एउटा कुरा के छ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ स्टुडेन्ट आफै पनि धेरै एक्टिभ हुनुपर्छ, किन भन्दाखेरि त्यहाँ राखेको कुरा त आफै बोल्दैन। सो स्टुडेन्ट हेभ टु एक्सप्लोर इट, स्टुडेन्टले आफैले पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ। अब त्यही हो डिफिकल्टी नै, समस्या नै त्यही छ। स्टुडेन्टको एक्सप्लोर नगर्ने भयो भने चाहिँ अनलाइन स्टडी इट्स
फेलियर हुन्छ, सक्सेस हुने चान्स एकदमै स्लिम हुन जान्छ स्टुडेन्ट एक्टिभ भएर। र अनलाइन स्टोरले टिचरलाई पनि धेरै एक्टिभ बनाउँछ, किनभने यो म आउने बित्तिकै यो चिज हुन सक्दैन। मैले सबै कुराहरू पहिला नै तयार पारिसकेको हुनुपर्छ। कुनै कुरा पढाउनु छ भने, जस्तो यो किताब छ भने किताब त हार्ड कपी हो, यो चिज त मैले स्टुडेन्टको उतापट्टि पुर्याउन सक्दिनँ। मैले यसरी क्यामेरामा देखाएर स्टुडेन्टहरूले बुझ्दैन, देखिँदैन, त्यो पनि इन्टरनेट स्लो फास्ट भइरहेको छ, त्यसैले लाइभ यसरी देखाउन पनि सम्भावना हुँदैन। त्यसैले तपाईँले पहिला नै तयारी गर्नुपर्छ। जस्तो तपाईँ एउटा क्लास लिनुहुन्छ भने कम्तीमा पनि क्लास सुरु हुनुभन्दा पहिले 15 मिनट पहिले 15 मिनट्स चाहिँ तपाईँले जस्ट त्यो क्लासको प्रिपरेसनको लागि लाग्छ, एटलिस्ट 15 मिनट्स। यदि तपाईँ if you are smart it will take around 15 minutes to manage everything for your class. However, if you are not proficient, then it may take longer time. So अब यस पछाडि तपाईँलाई अर्को पनि रिसोर्सेस एड गर्नु छ भने सिम्पली तपाईँ एड रिसोर्सेस गर्नुहोस्। र अघि त मैले भने इनबिल्ट यहीँनिर भएको वर्ड एक्सेल फाइल टिम्स भित्र तपाईँ बाहिर पनि जानु, बाहिरको इन्भाइरोमेन्टमा पनि लगादैन, विदिन दिस इन्भाइरोमेन्टमै तपाईँ वर्ड एक्सेल पावर पोइन्ट फाइल क्रिएट गरेर त्यो कुरा स्टुडेन्टलाई असाइन गर्न सक्नुहुन्छ। त्यसै गरी अब धेरैजनाहरूले वर्ड एक्सेल फाइलमा फाइल क्रिएट गरेर एभ्रिडे असाइनमेन्ट दिनलाई मुस्किल हुन्छ। त्यसैले जेनरली मैले देखेको चाहिँ टिचरहरूले चाहिँ आफूसँग मोबाइलमा भएको अथवा आफ्नो ल्यापटपमा भएको कुनै फोटोहरू उहाँहरू एट्याच गर्नलाई मन पराउनुहुन्छ। त्यसको लागि चाहिँ तलपट्टि बटनमा हेर्नुभयो भने अपलोड फ्रम दिस डिभाइस भन्ने छ। अब यो भनेको चाहिँ के हो भने इभन तपाईँको यो ल्यापटप अथवा तपाईँको मोबाइलभित्र जे रिसोर्सेस छन् त्यो रिसोर्सेस चाहिँ अपलोड गर्न खोजिन्छ। त्यो कुनै फाइल्स हुनसक्छ, वर्ड फाइल हुनसक्छ, एक्सेल फाइल हुनसक्छ, पावर पोइन्टको फाइल हुनसक्छ, अथवा सिम्पली फोटो हुनसक्छ। त्यसैले यहाँ म यसलाई क्लिक गर्छु अपलोड फ्रम दिस डिभाइस। अब यसमा तपाईँ हेर्नुभयो भने म यो कुनै फोटोलाई पनि अपलोड गर्न सक्छु, अथवा यहाँबाट पनि तपाईँसँग अफलाइनमा पनि यदि वर्ड फाइल छ, एक्सेल फाइल छ भने अफलाइनमा भएको वर्ड एक्सेल फाइल गरेर पनि तपाईँ त्यसमा अपलोड गरिदिन सक्नुहुन्छ। म फर इक्जाम्पल एउटा फोटो गरेर देखाउँछु। लेट्स से यो फोटो मैले यो फोटो गरेपछि म के गर्छु, डन गर्छु। डन गरेपछि यो फोटो पनि यहाँ एट्याच भइसक्यो। अब तपाईँ सिम्पली यदि तपाईँलाई यो असाइनमेन्टको लागि सर्टेन मार्क्सहरू पोइन्ट्सहरू राख्नु भएको छ भने यसमा पोइन्ट्स इन्क्लुड गरिदिनु होला। फर इक्जाम्पल यो 50 मार्क्सको इक्जाम हो भने यसलाई 50 मार्क्स लेखिदिनुहोस् है। यो एड रिभ्यू भन्ने एड रिभ्यू चाहिँ अहिले पछि सिकाउँला, यो चाहिँ अलिक कम्प्लिकेटेड कुरा छ। तपाईँहरू पनि धेरै कुरामा प्रोफिसियन्ट भइसके पछाडि मात्रै त्यो पार्ट हामी सिक्नेछौँ। अब त्यस पछाडि अब हेर्नु, मैले एसाइन टु माइक्रोसफ्ट टिम्स ट्युटोरियल भन्ने टिमलाई म असाइन गर्न चाहिँ गइरहेको छु र यसमा अल स्टुडेन्ट भनेको छु। तर सबै टाइममा अल स्टुडेन्ट नहुन सक्छन्। फर इक्जाम्पल तपाईँको यो असाइनमेन्ट चाहिँ 2 जना स्टुडेन्टले चाहिँ पहिला नै गरिसक्यो र पछि तपाईँसँग पछि 2-4 जना स्टुडेन्ट चाहिँ इनरोल भयो अरे भने तपाईँले ती स्टुडेन्टलाई पनि तपाईँ यसलाई असाइन गर्न सक्नुहुन्छ। अथवा मैले चाहिँ अहिले चाहिँ फर रिजन अफ मेकिङ इट इजियर मैले यसलाई चाहिँ अल स्टुडेन्ट भनेर गरेको छु। अब अर्को पोइन्टमा छ ड्यु डेट। अब ड्यु डेट भनेको चाहिँ अब तपाईँले आज दिएको असाइनमेन्ट चाहिँ कहिले विद्यार्थीले बुझाउनु त। फर इक्जाम्पल जस्तो अब म के चाहन्छु भने मलाई विद्यार्थीहरूले 23 तारिकको बिहानको 9 बजे यो असाइनमेन्ट मलाई बुझाउनु भनेर लाग्छ भने तपाईँ ड्यु डेट चाहिँ 23 तारिकको 9 बजे भनेर राख्न सक्नुहुन्छ। अब यो पोइन्टमा तपाईँले असाइनमेन्ट विल बी पोस्टेड इमिडिएटली विथ लेट ह्यान्ड्स इन अलाउड भनेको चाहिँ अब स्टुडेन्टले चाहिँ योभन्दा ढिलो असाइनमेन्ट बुझाउन सकुन् कि नसकुन्। जस्तो कुनै एकदम डेडलाइनवाला असाइनमेन्ट हुनसक्छ। अब म आफै पनि बाहिर पढ्दाखेरि चाहिँ जस्तो रातिको 12 बजे भने पछाडि 12 बजेबाट 1 मिनट भए पछाडि पनि असाइनमेन्ट अपलोड हुँदैन। त्यस पछाडि त्यो असाइनमेन्टमा यु लुज योर क्रेडिट। अब एक केसमा अब जस्तो तपाईँ एकदम लिनियन्ट हुनुहुन्छ अथवा तपाईँ लिबरल हुनुहुन्छ भने तपाईँ मेबी अलिकति
दिँदा पनि केही फरक नपर्ने भन्ने अप्सन चुज गर्न सक्नुहुन्छ भने, अथवा तपाईँ होइन योभन्दा ढिलो भयो भने आई क्यानट एक्सेप्ट माई असाइनमेन्ट भन्ने लाग्छ भने यु क्यान सिम्पली यसलाई एडिट गरेर यहाँ क्लोज डेट भनेर राखिदिन सक्नुहुन्छ। क्लोज डेट गरेर डन गरे पछाडि चाहिँ यहाँ हेर्नु लेट ह्यान्ड्स इन इज नट एलाउड, नट एनिमोर। अब चाहिँ 9 बजे जुलाई 23 को 9 बजे बिहानको 9 बजे पछाडि 9 बजेर 1 मिनट भए पछाडि पनि कुनै स्टुडेन्टले ओपन गरेर यो असाइनमेन्ट सबमिट गर्न खोज्यो भने इट इज नट पोसिबल। त्यस पछाडि असाइनमेन्ट यसले एक्सेप्ट गर्दैन। म अहिले इजिनेसको लागि चाहिँ फर मेकिङ इट इजियर म यसलाई चाहिँ लेट ह्यान्ड्स इन पनि ओके गरिदिएको छु। भनेपछि 9 बजेको सट्टामा 10 बजे 11 बजे 12 बजे बुझायो भने पनि इट विल बी ओके। अब त्यस पछाडि तपाईँ सिम्पली यहाँ गएर यसलाई असाइन गरेर सक्नुहुन्छ। यति गर्ने बित्तिकै यहाँ हेर्नुहोस् मैले अहिले भर्खरै क्रिएट गरेको असाइनमेन्ट क्लास 9 साइन्स मेजरमेन्ट भन्ने कुरा चाहिँ अलरेडी यो लिस्टमा आइसकेको छ। अब अहिले यो साइडपट्टि चाहिँ जब स्टुडेन्टले तपाईँलाई असाइनमेन्ट सबमिट गर्छन् यो साइडपट्टि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी मैले फर्स्टमा तपाईँलाई क्रिएट गर्दाखेरि असाइनमेन्ट भन्ने सिकाएँ। अब अर्को पोइन्ट चाहिँ छ क्विज। अर्को तरिका चाहिँ तपाईँले असाइनमेन्ट नै दिने तर सबै असाइनमेन्ट सेम टाइपको हुन्छ। कहिलेकाहीँ तपाईँ स्टुडेन्टलाई क्विज पनि गराउन चाहनुहुन्छ। क्विज भनेको फर इक्जाम्पल नेपालको राजधानी के हो भन्दा काठमाडौँ, अथवा इन्डियाको राजधानी के हो भन्दाखेरि विभिन्न अप्सन दिएर सेलेक्सन गर्ने, अथवा ऱ्याङ्किङ गर्ने कुनै कुरालाई होइन, त्यस्तो खालको क्विज गराउन चाहनुहुन्छ भने पनि तपाईँ यसमा क्विज क्रिएट गर्न सक्नुहुन्छ। तर त्यो क्विजको बारेमा चाहिँ हामी त्यो बारेमा चाहिँ पछि कुरा गर्छौँ। त्यसै गरी क्विजको बारेमा चाहिँ हामीले यसरी क्विज क्रिएट गर्नुपर्ने हुन्छ। यो ट्युटोरियल पछाडि म नेक्स्ट ट्युटोरियलमा यो क्विजको बारेमा पनि भन्छु। अनि आजको लागि चाहिँ धन्यवाद। आजको लागि चाहिँ यति नै, र अर्को नयाँ भिडियोमा म फेरि आउनेछु। र मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र म अरू एडमिन टिचरहरूलाई मात्रै होइन, अरू एडमिनहरूलाई जसले चाहिँ स्कुल एडमिनिस्ट्रेसनहरूलाई पनि इफ दे रिक्वायर इन्फर्मेसन रिगार्डिङ माइक्रोसफ्ट टिम्स एन्ड माइक्रोसफ्ट, नट ओन्ली माइक्रोसफ्ट टिम्स, माइक्रोसफ्ट 365 नै यो इकोसिस्टमलाई नै म इफ कुनै स्कुलमा अथवा कुनै कलेज अथवा कुनै युनिभर्सिटीमा डिप्लोइमेन्ट गर्नु पर्यो भने म सहयोग गर्न सक्छु। धन्यवाद। त्यसै गरी ल अहिले म स्टप गर्छु।